कतिपय कुरा यो विशेषज्ञहरू बाहेक विज्ञ बाहेक हामीलाई थाहा हुँदैन। यो एकदमै सेन्सिटिभ कुराहरू हो र यो उसमा यो जुन विधेयक बन्दैछ यो विधेयक बन्दाखेरि पनि अब विज्ञहरूले यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ हाम्रो माननीयज्यूहरूले सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्र कुनै एउटा दुईटा भनौँ न पेज एउटा दुईटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिरहेको कुरा पहिल्यैदेखि भनिरहेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै यो चाहिँ सांसदज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझै त्यसलाई चाहिँ सुदृढ बनाऊ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी यो 4वटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ। यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन। यो चाहिँ त्यसको लागि त जस्तो प्रहरीको छ, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ अरे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोल्दिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला। अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईको मुस्कानका खातिर हिमालयन गौरी शंकर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शंकर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848 44 29 14। मुस्कानमा अडिएको छ तपाईको सफलता र तपाईको सफलताको साक्षी हुन हामी सदैव तयार छौं। हिमालयन गौरी शंकर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।